नमस्कार। रेडियो रोसी 101.6 मेगाहर्जमा सञ्चालित हाम्रो स्कुल शिक्षण क्रियाकलापमा कक्षा 8 को सामाजिक विषय शिक्षणमा उपस्थित भइसकेको छु। कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले आफूसँग भएको उपकरण, सञ्चार उपकरण सुन्दै आफ्नो अगाडि कापी, कलम र पाठ्य पुस्तक लिएर सामाजिक विषय सिक्नको लागि जमर्को गरी उत्साहित भएर रहनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई यो शिक्षण कार्यक्रममा स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा एकाइ 1 को पाठ 4 अन्तर्गत ऊर्जा भन्ने विषयवस्तुमा छलफल गर्दै थियौँ। आज म यही ऊर्जा भन्ने विषयवस्तुबाट केही बाँकी विषयहरूलाई प्रस्तुत गर्न चाहन्छु। भाइ बहिनीहरू, ऊर्जा भनेको शक्ति हो, अर्थात् शक्ति उत्पादन गर्ने क्षमतालाई पनि ऊर्जा भनिन्छ र ऊर्जालाई इन्धन पनि भनिन्छ। भाइ बहिनीहरूलाई ऊर्जाको सामान्य परिचय र ऊर्जाको महत्त्वको बारेमा जानकारी गराइसकेको छु र पाठ्य पुस्तकको पेज नम्बर 9 मा रहेको अभ्यास सिकाउँदैछु। अभ्यासको 1 र 2 नम्बर मैले भाइ बहिनीहरूलाई सिकाइसकेँ र अभ्यासको नम्बर 3 मा हेर्नको लागि आग्रह गर्दछु। अभ्यासको प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा ऊर्जा सङ्कट। नेपालमा ऊर्जा सङ्कट उत्पन्न हुन नदिने 5 वटा उपायहरू लेख्नुहोस् भनिएको छ। नेपालमा ऊर्जा सङ्कट उत्पन्न हुन नदिने 5 वटा उपायहरू यहाँहरूले ध्यान दिएर सुन्नुहुनेछ। सम्भव भएसम्म यहाँहरूले लेख्न समेत भ्याउने गरी मैले बताउने छु। मलाई लाग्छ तपाईँहरूले अभ्यास त गरिसक्नु भएको होला, लेखिसक्नु भएको होला भन्ने विश्वास लिएको छु। यद्यपि म तपाईँहरूलाई नेपालमा ऊर्जा सङ्कट उत्पन्न हुन नदिने, ऊर्जा सम्बन्धी सङ्कट आउन नदिनको लागि के गर्नु पर्ला भन्ने उपायहरू बताउन गइरहेको छु। यसको लागि पहिलो नम्बरमा जलविद्युत उत्पादन बढाउने, जलविद्युत उत्पादन बढाउने। यसैगरी दोस्रो नम्बरमा हुनसक्छ सौर्य शक्ति, सोलर पावरको प्रयोग गर्ने, सौर्य शक्तिको प्रयोग गर्ने, यो दोस्रो नम्बर हो। यसैगरी नेपालमा ऊर्जा सङ्कट उत्पन्न हुन नदिने अर्को उपाय हुन्छ वायु शक्तिको उपयोग गर्ने, वायु शक्तिको उपयोग गर्ने। वायु शक्तिमा वायुबाट बिजुली निकाल्ने उपकरणहरू जडान गरिएको हुन्छ, वायु शक्तिको उपयोग गर्ने, यो तेस्रो नम्बर हो। यसैगरी अर्को नम्बरको उपाय छ गोबर ग्यास प्रयोगमा वृद्धि गर्ने। गोबर ग्यास भाइ बहिनीहरूलाई थाहा छ पक्कै पनि, गोबर ग्यासको प्रयोगमा वृद्धि गर्ने। र अर्को उपाय हुनसक्छ वृक्षारोपण गर्ने, अर्थात् वृक्षारोपणमा ध्यान दिने। यी 5 वटा उपायहरू भए नेपालमा ऊर्जा सङ्कट उत्पन्न हुन नदिने उपायहरू। भाइ बहिनीहरूलाई यसै गरी म अर्को अभ्यासको अर्को नम्बरमा प्रश्न नम्बर 4 मा ध्यान आकर्षण गराउन चाहन्छु। 4 नम्बरमा छ एउटा प्याराग्राफ दिएको छ, त्यो प्याराग्राफ तपाईँहरूले पढ्नुहुनेछ, पढ्नुहोस् र त्यो प्याराग्राफ एउटा बाकसको रूपमा दिएको छ। यो बाकसका कुराहरू अध्ययन गरेर नवीकरणीय ऊर्जा, नवीकरणीय ऊर्जाको महत्त्व झल्काउने चार्टको नमुना तयार पार्नुहोस् भनिएको छ। भाइ बहिनीहरू, नवीकरणीय ऊर्जा भनेको कस्तो ऊर्जा हो भने जति प्रयोग गरे पनि कहिल्यै नसकिने शक्तिलाई नवीकरणीय ऊर्जा शक्ति भनिन्छ। जति प्रयोग गरे पनि कहिल्यै नसकिने शक्ति हुन्छ, ऊर्जा हुन्छ, त्यस्तो ऊर्जालाई नवीकरणीय ऊर्जा शक्ति भनिन्छ। जस्तै जलविद्युत नवीकरणीय ऊर्जा हो, यसैगरी सोलर अर्थात् सौर्य शक्ति, त्यसैगरी बायोग्यास अर्थात् गोबर ग्यास, त्यसै गरी अर्को वायु ग्यास हुनसक्छ,
जलविद्युत, सौर्यशक्ति, बायोग्यास, वायुग्यास यिनीहरू चाहिँ जति प्रयोग गरे पनि कहिले नसकिने ऊर्जाहरू हुन्। यसमा अर्को हुन्छ अनवीकरणीय ऊर्जा। अनवीकरणीय भनेको नवीकरण गर्न नमिल्ने किसिमको ऊर्जा, जसलाई एकपटक प्रयोग गरिन्छ र प्रयोगको सँगसँगै सकिएर जान्छ। यस्तो ऊर्जामा चाहिँ पेट्रोल, डिजेल, ग्यास, कोइला, दाउरा यी ऊर्जाहरू हुन् जसलाई एकपटक प्रयोग गरेपछि सकिएर जान्छ। यो चाहिँ अनवीकरणीय ऊर्जा हो भाइ बहिनीहरू। अब तपाईहरुको प्रश्न छ नवीकरणीय ऊर्जाको महत्त्व झल्काउने चार्टको नमुना भनिएको छ। यसको लागि भाइ बहिनीहरू चार्ट भन्ने बित्तिकै हामीले जस्तै भाइ बहिनीहरूले कक्षा कोठामा अध्ययन गर्दा शिक्षक गुरुहरूले ठुलो फराकिलो पेपरमा, कार्डबोर्ड पेपरमा केही विषयवस्तुहरूलाई बुँदागत रूपमा सबैले देखिने गरी लेखेर अगाडिपट्टि हाम्रो ब्ल्याकबोर्ड अर्थात् व्हाइट बोर्ड राख्ने ठाउँमा राखेर सबै भाइ बहिनीहरूले देख्न सकिने गरी चार्टहरू कहिलेकाहीँ देखेको हुनुपर्छ कक्षा कोठामा अध्ययन गरेको समयमा। त्यस्तो चार्टको एउटा नमुना तपाईहरुले आफ्नो कापीमा लेख्न सक्नुहुन्छ, जसमा नवीकरणीय ऊर्जाको महत्त्व देखिन्छ, महत्त्व झल्किएको हुन्छ। तपाईहरुले आफ्नो कापीमा नवीकरणीय ऊर्जाको महत्त्व लेख्न सक्नुहुनेछ। यसको महत्त्व हुन्छ जति प्रयोग गरे पनि यो कहिल्यै सकिँदैन। नवीकरणीय ऊर्जा जति प्रयोग गरे पनि कहिल्यै सकिँदैन। यही हो एउटा महत्त्व अर्थात् फाइदा भनौँ। यसैगरी नवीकरणीय ऊर्जाको कारणबाट वातावरण प्रदूषणमा कमी हुन्छ। वातावरण प्रदूषणमा कमी हुन्छ। त्यसैगरी तपाईले चार्टमा अर्को लेख्न सक्नुहुन्छ, सुरु उत्पादन खर्च बढी लागे तापनि नवीकरणीय ऊर्जाको उत्पादन गर्दा सुरुमा खर्च बढी लाग्न सक्छ। सुरु उत्पादन खर्च बढी लागे तापनि पछिसम्म प्रयोग गर्दा यस्तो ऊर्जा धेरै सस्तो पर्छ। नवीकरणीय ऊर्जा कालान्तरमा गएर सस्तो पर्छ। त्यसैगरी अर्को महत्त्व लेख्न सक्नुहुन्छ, अनवीकरणीय ऊर्जा जस्तो सकिँदै जाने डर हुँदैन। यस्तै गरी नवीकरणीय ऊर्जाको प्रयोग गर्नाले अनवीकरणीय ऊर्जाको बचत हुन्छ। नवीकरणीय ऊर्जाबाट काम चलाउँदाखेरि ऊर्जा सम्बन्धी काममा नवीकरणीय ऊर्जालाई प्रयोग गर्दाखेरि अनवीकरणीय ऊर्जाको बचत हुन्छ। जस्तै पेट्रोलको, ग्यास, मट्टीतेल, कोइला जस्ता ऊर्जाहरूको बचत हुन सक्छ। केबाट त भन्दाखेरि नवीकरणीय ऊर्जा अर्थात् जलविद्युत, सौर्यशक्ति, त्यसैगरी वायुग्यास जस्ता नवीकरणीय ऊर्जाहरूको प्रयोग गर्दा। भाइ बहिनीहरू पक्कै पनि तपाईहरुले नवीकरणीय ऊर्जाको महत्त्व झल्काउने चार्टको नमुना तयार गर्न सक्नुहुनेछ भन्ने विश्वास लिएको छु। अब म तपाईहरुलाई एउटा यही पेज नम्बर 9 मा सामुदायिक कार्य, यो पनि तपाईहरुले गर्नुपर्छ। सामुदायिक कार्य भनेको वास्तवमा समुदायमा गएर समुदायलाई हेरेर गरिने कार्य हो। तैपनि तपाईहरुलाई सहजताको लागि म केही एउटा सामान्य जानकारी गराउन गइरहेको छु। सामुदायिक कार्यमा तिम्रो घर वरपर विद्यालय वा समुदायमा प्रयोग भएका विभिन्न किसिमका ऊर्जाहरूको नाम सङ्कलन गरी कुन कुन कार्यका लागि तिनको प्रयोग गरिएको छ लेख भनिएको छ। तपाईहरुले यो पक्कै पनि आफैले गर्न सक्नुहुन्छ। तपाईको समुदायमा विद्युत ऊर्जा, विद्युत प्रयोग भएको छ। यसैगरी सोलर प्रयोग भएको छ। एलपी ग्यास, गोबर ग्यास जस्ता ऊर्जाको प्रयोग भएको छ। पेट्रोल, डिजेल, दाउरा जस्ता ऊर्जाहरूको प्रयोग भएको छ। तपाईहरुको समुदायमा विद्युतलाई के काममा प्रयोग गरिएको छ तपाईलाई थाहा छ। पक्कै पनि तपाईले लेख्न सक्नुहुन्छ। विद्युत भनिन्छ नाम एक, काम अनेक। यस्तो ऊर्जा हो विद्युत। विद्युत छ भने धेरै कामहरू हुन्छन्। विद्युत छैन भन्दाखेरि धेरै कामहरू रोकिन्छन् भाइ बहिनीहरू।
यसै गरी सोलरबाट हामीले बत्ती बाल्ने, रेडियो टिभी हेर्ने अथवा सुन्ने, यसै गरी मोबाइल चार्ज गर्ने काम गर्न सकिन्छ भने एलपी ग्यास, गोबर ग्यासलाई खाना पकाउने काममा विशेष गरी प्रयोग गरिन्छ। त्यसै गरी अर्को ऊर्जा पेट्रोल डिजेल जसलाई गाडी गुडाउनको लागि प्रयोग गरिन्छ। दाउरालाई के कामको लागि प्रयोग गरिन्छ पक्कै भनिहाल्नुहुन्छ, खाना बनाउन अथवा आगो ताप्ने जस्ता कामको लागि दाउरा ऊर्जालाई प्रयोग गरिन्छ। भाइ बहिनीहरू, पक्कै पनि तपाईँहरूले ध्यान दिएर सुन्नुभएको छ। यो सुनेर केही उपलब्धि हासिल गर्नुभएको छ, आफ्नो कपीमा लेख्दै पनि जानुभएको छ। नबुझिने नसुनेका नयाँ जस्ता कुराहरू लेख्न पनि तपाईँहरूले भ्याउनुहुन्छ भनेर बिस्तारै भनेको छु जस्तो पनि लागिरहेको छ। र म अब एकाइ एकको पाठ 5 मा प्रवेश गर्न चाहन्छु। तपाईँहरूले पनि पेज नम्बर 10 मा हेर्नुहुनेछ। एकाइ एकको पाठ 5 मा जनशक्ति भन्ने पाठ रहेको छ। जनशक्ति भाइ बहिनीहरू, जनशक्ति, जन भनेको मानिस, मानिसले गर्न सक्ने विभिन्न कामहरू अथवा मानिस जो काम गर्न क्षमतावान छ त्यस्तो मानिसहरू नै जनशक्ति हुन्। जनशक्तिलाई मानव शक्ति पनि भन्न सकिन्छ। जनशक्तिलाई मानव शक्ति, श्रम शक्ति पनि भन्न सकिन्छ। यसै गरी मानव संसाधन पनि भन्न सकिन्छ जनशक्तिलाई। तपाईहरूले पक्कै पनि पाठ्यपुस्तक हेरेर बस्नुभएको छ। तपाईँको पाठ्यपुस्तकमा जनशक्ति शीर्षक, त्यसभन्दा मुनि केही जनशक्तिहरूको चित्र प्रस्तुत गरिएको छ। यहाँ 6 जना जनशक्तिहरू जसले बेग्ला बेग्लै काम गर्ने क्षमता प्रस्तुत गर्न सक्नुहुने 6 जना व्यक्तिहरूको तस्बिर अथवा भनौँ चित्र प्रस्तुत गरिएको छ। तपाईले हेर्नुभएको छ। पहिलो चित्रको जनशक्ति को हुनुहुन्छ होला, यसै गरी दोस्रो, तेस्रो, चौथो तपाईहरुलाई लगभग पक्कै पनि थाहा पाउन सक्नुहुन्छ। पहिलो जनशक्ति सँगै एउटा भवन जस्तो देखिने अथवा पुल जस्तो देखिने एउटा चित्र छ। त्यो जनशक्ति इन्जिनियर हुन्। यसै गरी दोस्रोमा झोला बोकेर र स्वयंसेविकाको भूमिका गर्नुभएको महिला स्वास्थ्य स्वयंसेविकाको चित्र छ भने त्योभन्दा ठिक केही मन्दिरपट्टि र अलिकति अगाडिपट्टि नर्स अथवा स्वास्थ्य कर्मी जनशक्तिको चित्र छ। त्योभन्दा अर्कोपट्टि अर्थात् त्योभन्दा ठिक माथिल्लोपट्टि केही दायाँपट्टि कुन जनशक्ति भन्यो भने तिमीहरूलाई पक्कै थाहा छ, जसको हात अर्थात् औँलाले कालो पाटी देखाउनु भएको छ र हातमा पुस्तक लिनु भएको छ। उहाँ शिक्षक हुनुहुन्छ। त्यसैगरी त्यसभन्दा यतापट्टि घाँटीमा स्टेथोस्कोप भन्ने यन्त्र राख्नु भएको छ। उहाँ पक्कै पनि डाक्टर साहब हुनुहुन्छ भने सबभन्दा छेउमा सबभन्दा दायाँपट्टि माथि एकजना टोपी लगाएको व्यक्तिको चित्र छ, जुन चाहिँ के होला भनेर छुट्याउन अलिकति कठिन छ, तर हामीले उहाँलाई कृषक हुनुहुन्छ होला भन्ने तरिकाले सोच्न सकिन्छ। भाइ बहिनीहरू, जनशक्ति काम गर्न सक्ने शक्ति। अब सुन्नुहोस्, जनशक्ति कसलाई भनिन्छ अथवा कस्तो मानिसलाई जनशक्ति भनिन्छ। म यसको परिभाषा प्रस्तुत गर्छु। शिक्षा आर्जन गरेका, ज्ञान, सिप, तालिम, अनुभव प्राप्त, शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा सचेत एवं विवेकशील सक्रिय जनसङ्ख्यालाई मानव संसाधन अर्थात् जनशक्ति भनिन्छ। यसलाई पुनः एकपटक सुन्नुहोला। शिक्षा आर्जन गरेका, ज्ञान, सिप, तालिम, अनुभव प्राप्त, शारीरिक रूपमा स्वस्थ भनेको निरोगी भएका,
र मानसिक रूपमा सचेत होस पुर्याएर काम गर्न सक्ने किसिमका, मानसिक रूपमा सचेत एवं विवेकशील सक्रिय जनसङ्ख्यालाई मानव संसाधन अर्थात् जनशक्ति भनेर भनिन्छ। भाइ बहिनीहरू, मानिस, मैले भाइ बहिनीहरूलाई विकासको बारेमा केही जानकारी पनि गराइसकेको छु। जनशक्ति र विकास सँगसँगै रहने कुराहरू हुन्। मानिस, परिवार, समुदाय वा देशको समग्र पक्षमा हुने सकारात्मक परिवर्तन नै विकास हो। विकास दीर्घकालसम्म निरन्तर चलिरहन्छ भाइ बहिनीहरू। विकास निरन्तर चलिरहने प्रक्रिया हो। विकासकै कारणले गर्दा हिजोका हाम्रा पुर्खाहरू कठिन जीवन जिउन बाध्य हुनुहुन्थ्यो र विकासकै अथवा सकारात्मक परिवर्तन भएकै कारणबाट आज हाम्रो जीवनस्तरमा सुधार आएको छ। विकास नहुँदा कठिनाइ थियो, विकास हुँदा सहज भएको छ। विकास नभइदिएको भए हामी र हाम्रा पुर्खाहरूको जीवन पद्धति अहिलेको जस्तो अवस्थामा आउने थिएन भाइ बहिनीहरू। विकासको प्रसङ्ग यहाँ आएको छ किन भन्दा विकास राम्ररी अगाडि बढाउनको लागि जनशक्तिको महत्त्वपूर्ण भूमिका हुने भएकोले विकासको प्रसङ्गलाई तपाईहरू समक्ष प्रस्तुत गरेको हुँ। देशको सामाजिक र आर्थिक विकासका लागि मानव संसाधनलाई अर्थात् जनशक्तिलाई एउटा महत्त्वपूर्ण साधनको रूपमा लिन सकिन्छ। भाइ बहिनीहरू, जनशक्तिलाई कार्यक्षमताको आधारमा, काम गर्न सक्ने क्षमताको आधारमा दक्ष जनशक्ति, अर्धदक्ष जनशक्ति र अदक्ष जनशक्ति गरी 3 भागमा विभाजन गर्न सकिन्छ। कार्यक्षमताको आधारमा, काम गर्न सक्ने क्षमताको आधारमा जनशक्तिलाई 3 भागमा विभाजन गर्न सकिन्छ। दक्ष जनशक्ति, अर्धदक्ष जनशक्ति र अदक्ष जनशक्ति। कस्तो जनशक्तिलाई दक्ष जनशक्ति भनिन्छ भन्दाखेरि पूर्ण रूपमा ज्ञान, सिप, तालिम, शिक्षा आर्जन गरी निपुणता प्राप्त गरेको जनशक्तिलाई दक्ष जनशक्ति भनिन्छ। उनले राम्रो आफूले गर्ने काममा राम्रो ज्ञान, सिप, क्षमता, दक्षता हासिल गरेका हुन्छन्। यस्ता व्यक्ति दक्ष जनशक्तिहरू हुन्। भने अर्धदक्ष जनशक्ति भनेको चाहिँ केही सिप हासिल गरेका, अलिअलि काम जानेको पनि हुन्छ, सिकेको पनि हुन्छ, तर पूर्ण रूपमा निपुण भइसकेका हुँदैनन्। निपुण हुनको लागि प्रयास गर्दै हुन्छन् अथवा अध्ययनको क्रममा हुन्छन् अथवा तालिमको क्रममा पनि हुन्छन् र केही काम गर्न पनि थालिसकेका हुन्छन्। यस्ता व्यक्ति अर्धदक्ष जनशक्ति हुन्। दक्ष जनशक्तिले कुनै पनि काम राम्रोसँग गर्न सक्छन्। अर्धदक्ष जनशक्तिले कुनै पनि काम राम्रोसँग निपुणताका साथ गर्न नसके पनि तर काम भने गर्न केही ज्ञानसिप पनि हासिल गरेका हुन्छन्। यसैगरी अर्को अदक्ष भनेको दक्षता खासै नभएका अथवा राम्रो सिप, ज्ञान हासिल नगरेका तर देश विकासमा आवश्यक पर्ने, मान्छे चाहिन्छ, विकासको काममा आवश्यक पर्छ, तर राम्रो ज्ञानसिप हासिल गरेका हुँदैनन् भने त्यस्ता व्यक्तिलाई अदक्ष जनशक्ति भनेर भनिन्छ भाइ बहिनीहरू। र कुनै पनि देशको विकास गर्नको लागि यी सबै प्रकारका जनशक्तिको आवश्यकता पर्छ। जनशक्ति आफैले मात्रै सबै विकास हुने चाहिँ होइन है भाइ बहिनीहरू। जनशक्ति हुँदैमा देशको विकास हुन्छ भन्ने कुरा होइन, तर जनशक्ति नभई विकास गर्न भने कठिन हुन्छ, सकिँदैन। देशमा अन्य विशेष गरी प्राकृतिक स्रोत साधनहरू पनि उपलब्ध हुनुपर्छ।
प्राकृतिक स्रोत साधनहरूलाई जनशक्ति प्रयोग गरेर सही रूपमा परिचालन गर्न सकेमा अनि चाहिँ विकास हुन्छ। विभिन्न किसिमको जनशक्तिको परिचालनबाट देशमा उपलब्ध साधन र स्रोतको समुचित सदुपयोग हुन सक्छ। भाइ बहिनीहरू, यसरी जनशक्तिको विकास कार्यमा अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ। भाइ बहिनीहरू, जनशक्ति विशेष गरी स्वास्थ्य क्षेत्रका जनशक्ति, शिक्षा क्षेत्रका जनशक्ति, कृषि क्षेत्रका जनशक्ति, यातायात क्षेत्रका जनशक्ति अथवा पर्यटन उद्योगसँग सम्बन्धित जनशक्ति, यसरी विभिन्न विकासका पूर्वाधारहरूसँग सम्बन्धित धेरै किसिमका धेरै जनशक्तिहरू हुन्छन्। भाइ बहिनीहरू, विशेष गरी स्वास्थ्य क्षेत्रमा डाक्टरहरू, स्वास्थ्य कार्यकर्ताहरू, आयुर्वेदतर्फका वैद्य कविराजहरू, यसै गरी प्रशासकहरू पनि चाहिन्छ। स्वास्थ्य क्षेत्रमा पनि नर्सहरू, यी सबै स्वास्थ्य क्षेत्रका जनशक्तिहरू हुन्। भने कृषि क्षेत्रमा विशेष गरी कृषि मजदुर अर्थात् कृषक, त्यसै गरी जेटिएहरू जसले प्राविधिक सरसल्लाह दिन्छन्, जेटिए कृषि मजदुरहरू कृषि क्षेत्रका जनशक्तिहरू हुन्। भाइ बहिनीहरू, यसरी सबै क्षेत्रमा जनशक्तिहरू हुन्छन्, आवश्यकता पनि पर्छ, जसले गर्दा विकासका कामहरूलाई अगाडि बढाउन सजिलो हुन्छ। जनशक्तिहरूमा वैज्ञानिकहरूलाई जनशक्ति भन्न सकिन्छ। डाक्टर, नर्स, इन्जिनियर, पाइलट, प्रशासक, योजनाविदहरू, वकिल, प्राध्यापक, शिक्षकहरू, वैद्य कविराज, यसै गरी सब इन्जिनियरहरू, व्यापारीहरू, पर्यटन व्यवसायीहरू, सञ्चारकर्मी, सवारी चालकहरू, यसै गरी कृषिका जेटिए, जेटी, यसै गरी निर्माण क्षेत्रमा अथवा विशेष गरी घरहरू बनाउने क्रममा डकर्मी, सिकर्मीहरू, साहित्यकार, कलाकार, खेलाडीहरू, यी सबैलाई हामीले जनशक्ति हुन् भनेर बुझ्नु पर्दछ। भाइ बहिनीहरू, यी सबै के हुन् भन्दा जनशक्तिहरू हुन्। भाइ बहिनीहरू, तपाईँहरूको यो जनशक्तिको जानकारी, तपाईँहरूलाई मैले यो जनशक्तिसँग सम्बन्धित जनशक्तिको परिचय, उदाहरण अनि दिइसकेपछि म भाइ बहिनीहरूलाई अब तपाईँहरूसँगै पाठ्यपुस्तक छ, म क्रियाकलाप तपाईँहरूको पेज नम्बर 11, पाठ्यपुस्तकको पेज नम्बर 11 को क्रियाकलापमा प्रवेश गराउन चाहन्छु। क्रियाकलापमा तपाईँहरूलाई आफैले गर्न सक्ने किसिमका क्रियाकलापहरू तपाईँहरूले नि गर्नुभएको होला, गर्नु पनि पर्छ। र प्रश्न क्रियाकलापमा सोधिएको छ, तिम्रो समुदायमा कुन कुन किसिमका जनशक्तिहरू छन्, तिनको सूची बनाऊ भनिएको छ। मैले भर्खरै भने हाम्रो समुदायमा धेरै किसिमका जनशक्तिहरू छन्। मैले अघि भनिसकेँ, डाक्टर, इन्जिनियर, कृषक, सवारी चालक, कृषि मजदुर, यसै गरी खेलाडीहरू हुनुहुन्छ होला, शिक्षकहरू हुनुहुन्छ होला। को हुनुहुन्छ तपाईँहरू आफैले सम्झेर समुदायमा खोजी गरेर तिनीहरूको लेख्न सूची बनाउन सक्नुहुन्छ। भने दोस्रो क्रियाकलापमा छ, तिमी भविष्यमा देश विकासको लागि कस्तो किसिमको जनशक्ति बन्न चाहन्छौ, कारण देऊ भनेर विशेष गरी विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई नै फोकस गरेर यो प्रश्न राखिएको छ। क्रियाकलाप अन्तर्गतको प्रश्न छ, भविष्यमा म यस्तो किसिमको जनशक्ति बन्न चाहन्छु भनेर लेख्नु पर्यो। के बन्न इच्छा छ तपाईँलाई? डाक्टरै बन्न इच्छा हुन सक्छ, इन्जिनियर नै बन्न सक्नुहुन्छ, त्यस्तो किसिमको इच्छा राख्न सक्नुहुन्छ तपाईँले, अथवा म एउटा कृषि क्षेत्रको विज्ञ व्यक्ति बन्छु भन्ने किसिमको इच्छा राख्न सक्नुहुन्छ, अथवा राज्य सञ्चालन गर्ने नेतृत्वको क्षेत्रमा म नेता बन्न चाहन्छु पनि भन्न सक्नुहोला। चाहे जस्तो सुकै जनशक्ति बने तापनि तपाईँ किन बन्नुहुन्छ अथवा त्यसका केही राम्रा पक्षहरू देखेर नै बन्नुहुन्छ होला, त्यो बन्नुको कारण तपाईँ आफैले लेख्न सक्नुहुन्छ।
जे भने पनि म यो काम गरेर, यो पेसा गरेर, यो क्षेत्रमा लागेर म देशको विकासमा लागि पर्छु भनेर भन्न सक्नुहुन्छ भाइ बहिनीहरू। अब तपाईहरुलाई म अभ्यासतिर लैजाँदैछु। अभ्यासको पहिलो प्रश्न सुन्नुहोला। देशको विकासमा जनशक्तिको भूमिका बारे व्याख्या गर्नुहोस् भनिएको छ। जनशक्तिको भूमिका, यसको उत्तर तपाईहरुले लेख्न सक्नुहुनेछ। जनशक्ति भयो भने के होला, जनशक्ति भएन भने के समस्या होलान् जस्ता कुराहरू यसमा तपाईहरुले राख्नुपर्ने हुन सक्छ। जनशक्तिको भूमिका बारे व्याख्या गर्दाखेरि पहिला तपाईहरुले जनशक्तिको सामान्य छोटो परिचय दिनुस्। त्यसपछि जनशक्तिका यो चाहिँ जनशक्तिहरू हुन् भन्नुस्। त्यसपछि जनशक्तिको प्रयासमा हुन सक्ने विकासका कामहरूलाई समेट्नुपर्छ। म तपाईहरुलाई यसमा थोरै जानकारी गराउँ। जस्तै जनशक्तिको परिचयमा शिक्षा आर्जन गरेका, तालिम प्राप्त, सिप ज्ञान भएका, अनुभवी, स्वस्थ, सचेत तथा सक्रिय व्यक्तिलाई जनशक्ति भनिन्छ। जस्तै डकर्मी सिकर्मीदेखि लिएर सवारी चालक, इन्जिनियर, डाक्टर, नर्स, पाइलट, वैज्ञानिक, वकिल, पत्रकार, यी सबै जनशक्तिका उदाहरणहरू हुन्। भाइ बहिनीहरू, त्यसपछि भूमिकाको बारेमा तपाईहरुले सुन्नु लेख्नु पर्दा जनशक्ति बिना देश विकासको कल्पना पनि गर्न सकिँदैन। जनशक्ति भएन भने देशमा विकास हुनै सक्दैन। शिक्षा, स्वास्थ्य, यातायात, विद्युत जस्ता महत्त्वपूर्ण विकासका पूर्वाधारहरूको विकास गर्न इन्जिनियर, ओभरसियरहरू साथमा विभिन्न तहमा काम गर्ने दक्ष जनशक्तिहरूले महत्त्वपूर्ण योगदान दिइरहेका हुन्छन्। डाक्टर, नर्स लगायत स्वास्थ्यकर्मीहरूले स्वास्थ्यको विकासमा योगदान दिनुहुन्छ भने शिक्षा क्षेत्रमा शिक्षक प्राध्यापकहरूको भूमिका हुन्छ। कृषि क्षेत्रमा परिश्रमी कृषक, जेटिएहरूको, यसैगरी विज्ञानको क्षेत्रमा वैज्ञानिकहरूको, खेल क्षेत्रमा खेलाडीहरूको, साहित्यको क्षेत्रमा साहित्यकारहरूको, कला विकासमा कलाकारहरूको विशेष योगदान रहेको हुन्छ। भाइ बहिनीहरू, समाजमा काम सानो अथवा ठुलो भनी भेदभाव कायम रहेमा, कुनै पनि समाजमा यो काम सानो काम अथवा यो ठुलो काम भन्ने किसिमको भेदभाव भयो भने बेरोजगारीको समस्या बढ्दै जान्छ। त्यसैले काम सानो अथवा ठुलो भन्ने सोचाइ राख्नु हुँदैन। काम सानो वा ठुलो होस्, हरेक जनशक्तिको आफ्नै ठाउँमा महत्त्वपूर्ण रहेको हुन्छ। आफ्नो काम आफ्नो ठाउँमा महत्त्वपूर्ण रहेको हुन्छ। सानो काम चाहिँ कामै होइन भन्नु कहिल्यै पनि हुँदैन। कामलाई सानो ठुलो भनेर छुट्याउनु नै हुँदैन। समाजका सबै व्यक्तिले कुनै न कुनै काम गरिरहेकै कारणले देशको विकास अगाडि बढ्न सफल भएको छ। देशमा रहेका सबै मानिसहरूले, सबै जनशक्तिहरूले आफूले गर्ने कामहरू गरिरहनु भएमा मात्र देशको विकास हुन्छ। त्यसकारण देश विकासका लागि दक्ष जनशक्तिको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। भाइ बहिनीहरू, तपाईहरुले सुन्दै हुनुहुन्छ पेज नम्बर 11 मा पाठ 5 बाट पेज नम्बर 11 मा अभ्यासको 1 नम्बरको देशको विकासमा जनशक्तिको भूमिका बारे व्याख्या गर्नुहोस्। र अभ्यास 2 र 3 तपाईहरुले आफूले घरमा पक्कै गर्नुहुनेछ र म अर्को हप्ता तपाईहरुसँग यो दुईटा प्रश्नहरू तपाईहरुले लेखेको मिले नमिलेको भनेर शिक्षण गर्ने बाचा गर्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। यति बेरसम्म सुन्नुभयो, केही कुराहरू सिक्नुभयो, यसको लागि सबैजनालाई धन्यवाद ज्ञापन गर्दै म यहाँबाट बिदा हुन्छु। नमस्कार।